दर्शक पनि नमस्कार। राम घिसिङ अफिसियल च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज म प्रगतिशील र प्रगतिवादी शीर्षकमा बोल्ने आज्ञा माग्छु। एक, प्रगतिशील। गति भनेको चाल र वेग हो। प्रगति भनेको कुनै कार्य अगाडि बढेको स्थिति हो। शील भनेको राम्रो स्वभाव वा तत्पर भइरहेको हो। अब प्रगतिशील भनेको समाजको परिवर्तन गर्न चाहने, विश्वास गर्ने, त्यसअनुसार काम गर्ने हो। दुई, प्रगतिवादी। प्रगति भनेको कुनै कार्यको उन्नति हो। वाद भनेको विद्वानहरूले प्रतिपादन गरेको विशेष सिद्धान्त हो। प्रगतिवादी भनेको एउटा विशेष सिद्धान्तको आधारमा उन्नति प्रगति गर्ने हो। मार्क्सवादी दर्शन अनुसार समाजको अग्रगामी परिवर्तन गर्न चाहनेलाई प्रगतिवादी भनिन्छ। प्रगतिवादको सैद्धान्तिक र दार्शनिक आधार मार्क्सवाद हो। मार्क्सवाद भनेको मार्क्सद्वारा प्रतिपादन गरिएको दर्शन हो। कुनै पनि विषयमा गरिने गहन चिन्तनलाई दर्शन भनिन्छ भने मार्क्सवादी विश्व दृष्टिकोणलाई द्वन्द्वात्मक भौतिकवाद भनिन्छ। भौतिक वस्तु वा दृश्य जगतलाई महत्त्व दिएर वस्तु वा घटनाभित्र दुई पक्ष बीचका सकारात्मक र नकारात्मक आन्तरिक सङ्घर्षमा नयाँले पुरानोलाई नष्ट गर्दछ। यसरी हरेक वस्तु वा घटनालाई द्वन्द्ववादी दृष्टिकोणबाट अध्ययन गर्नु द्वन्द्वात्मक भौतिकवाद हो। भौतिक पदार्थको विकासको फलस्वरूप मानिस बनेको कुरा विज्ञानले प्रमाणित गरिसकेको छ। मान्छेको विचार गर्ने खोपडी भौतिक विकासकै उपज हो। मार्क्सका अनुसार जुन संसार भौतिक छ, इन्द्रियबाट थाहा पाउन सकिन्छ र जसमा स्वयं हामी छौँ, त्यही नै एक मात्र सत्य हो। पदार्थ चेतनाको उपज होइन, तर स्वयं चेतना नै पदार्थको सबभन्दा ठुलो उपज हो। द्वन्द्वात्मक भौतिकवादका विशेषता: एक, विश्वका प्रत्येक वस्तु र घटना परस्परमा सम्बन्धित हुन्छन्। कुनै पनि घटनाको विषयमा थाहा पाउन त्यसको कारण र त्यसमाथि पर्ने अवसरबारे थाहा पाउनु पर्दछ। यस सवालमा एङ्गेल्सले प्रकृति एउटा सुसम्बद्ध अविच्छिन्न एकाइ हो जसमा वस्तु, घटना, प्रवाह एक अर्कोसँग भित्री रूपले सम्बन्धित छन्, एक अर्कामाथि निर्भर छन् र एक अर्काको रूपरेखा निश्चित गर्दछन् भनेका छन्। दुई, द्वन्द्ववादले प्रकृतिको कुनै पनि क्षेत्रमा स्थिरता, गतिहीनता छैन भन्ने स्वीकार्दछ। यसले वस्तुहरू अस्तित्वमा हुर्किने र पुरानो भएर सकिने क्रिया निरन्तर चल्छ भन्ने मान्दछ। एङ्गेल्सका अनुसार सम्पूर्ण प्रक्रिया सबभन्दा सानोदेखि ठुलोसम्म, बालुवाको एउटा कणदेखि सूर्यसम्म, प्रतिष्ठादेखि मानिससम्म अस्तित्वमा आउने र अस्तित्व लोप हुने निरन्तर प्रवाहमा छन्, गति र परिवर्तनको निरन्तर अवस्थामा छन् भनिएको छ। तीन, प्रत्येक विकास सुरुमा परिमाणका परिवर्तनका रूपमा हुन्छ। पदार्थमा भइरहेको परिमाणको परिवर्तन खास अवस्थामा पुगेपछि पदार्थको गुणमा एकैचोटि परिवर्तन आउँछ। नयाँ पदार्थमा परिमाणात्मक परिवर्तनको प्रक्रिया सुरु हुन्छ। यो क्रम निरन्तर चल्दै विकास साधारणबाट जटिलतिर बढ्दछ। चार, हरेक वस्तु र घटना प्रभावभित्र सकारात्मक र नकारात्मक दुई पक्ष हुन्छन्। यी दुवै पक्ष परस्पर विरोधी हुन्छन् र नयाँले पुरानो विरुद्ध सङ्घर्ष गर्छ र बलियो हुन्छ, पुरानो नष्ट हुन्छ। प्रकृति र समाजमा सम्पूर्ण विकास पदार्थभित्र रहने परस्पर विरोधी तत्त्वहरूको सङ्घर्ष पुरानोको हार र नयाँको जितकै नतिजा हो। यस सवालमा लेनिन भन्छन्, सही अर्थमा द्वन्द्ववाद वस्तुहरूको मूल तत्त्वमा रहेका अन्तर्विरोधहरूकै अध्ययन हो। विकास भनेको विरोधी तत्त्वहरूको सङ्घर्ष हो। द्वन्द्वात्मक भौतिकवादको विशेषतापछि द्वन्द्ववादको नियमको बारेमा चर्चा गरौँ। एक, परिमाणबाट गुणमा परिवर्तन हुने नियम। द्वन्द्ववादको यो नियम अनुसार पदार्थमा आएको परिमाणात्मक परिवर्तनले गुणलाई फेर्दछ। प्रत्येक पदार्थको परिमाणात्मक पक्षमा निरन्तर परिवर्तन भइरहेको हुन्छ। परिमाणात्मक परिवर्तन निश्चित अवस्थामा पुगेपछि त्यस परिवर्तनको निरन्तरतामा हस्तक्षेप भएर परिमाण गुणमा परिवर्तन हुन्छ। पानी उमाल्दा क्रमशः तातिँदै गएर 69 डिग्री सेन्टिग्रेडसम्म पानीको गुणमा परिवर्तन आउँदैन। पानीको ताप 100 डिग्री सेन्टिग्रेडमा पुग्दा मात्र तापको परिमाणात्मक वृद्धिले पानीलाई उम्लिने बिन्दुमा पुर्याउँछ। त्यसबेला पानीमा गुणात्मक परिवर्तन आउँछ र पानी बाफ भएर उड्दछ। यसबाट एक, परिमाणमा बिस्तारै आउने परिवर्तन। दुई, त्यो क्रिया खास बिन्दुमा पुगेपछि आउने क्रान्तिकारी गुणात्मक परिवर्तन थाहा पाउन सकिन्छ। दुई, विरोधी तत्त्वहरूको एकता र सङ्घर्षको नियम। यस नियम अनुसार प्रत्येक पदार्थमा दुई किसिमका तत्त्व हुन्छन्। ती दुवैको एक आपसमा सङ्घर्ष हुन्छ। यस सङ्घर्षलाई अन्तर्विरोध भनिन्छ। अन्तर्विरोध विकासको नियम हो। यस बारेमा मात्सु सेतुङले
वस्तुभित्रको अन्तर्विरोध विकासको आधारभूत कारण हो, जबकि अरू चिजहरूसँगको सम्बन्ध तिनीहरूको अन्तर्सम्बन्ध र अन्तर्क्रिया दोस्रो कारण हो। बाहिरी कारण परिवर्तनका अवस्था हुन् र भित्री कारण परिवर्तनका आधार हुन्। बाहिरी कारणहरू भित्री कारणद्वारा नै क्रियाशील हुन्छन् भनेका छन्। यसलाई प्रश्न पार्न माओ त्से-तुङले फेरि भनेका छन्, सुहाउँदो तापमानमा फुल चल्लामा फेरिन्छ, तर जस्तोसुकै तापमानले पनि ढुङ्गालाई चल्लामा फेर्न सकिँदैन, किनभने दुवैको जग आधार नै बेग्ला बेग्लै छन्। भौतिक संसारमा गति नभएको कुनै वस्तु हुँदैन। गति भनेको अन्तर्विरोधकै रूप हो। यति मात्र होइन, अन्तर्विरोध प्रत्येक वस्तुको विकासको थालनीदेखि अन्त्यसम्म पाइने सामान्य लक्षण हो, तर प्रत्येक वस्तुमा अन्तर्विरोधको एउटा विशिष्ट लक्षण हुन्छ। यो पदार्थको सार तत्त्व हो। अन्तर्विरोधबारे माओ त्से-तुङले कुनै वस्तुको विकासका प्रक्रियामा रहेका हरेक अवस्थामा पाइने अन्तर्विरोधका विशिष्टताको अध्ययन गर्दा हामीले तिनलाई तिनका आपसका सम्बन्ध, तिनका सिङ्गै स्वरूपमा हेर्ने मात्रै होइन कि हरेक अन्तर्विरोधका दुवै पक्षलाई पनि खोजेर हेर्ने गर्नुपर्दछ भनेका छन्। माओ त्से-तुङका अनुसार जटिल वस्तुको विकासको प्रक्रियामा एकैचोटि थुप्रै किसिमका अन्तर्विरोध हुन्छन्। तीमध्ये एउटा मुख्य हुन्छ र अरू सबै अन्तर्विरोध त्यसका भरमा रहेका हुन्छन्। 3. निषेधको निषेध नियम। जुनसुकै पदार्थ र व्यवस्था एक समयमा उत्पन्न हुन्छ, बढ्छ र आखिरमा नष्ट हुन्छ। निषेध जति सबै द्वन्द्वात्मक हुँदैनन्। विकासको स्रोतको रूपमा काम गर्ने र सम्पूर्ण सकारात्मक र स्वस्थ पक्षको रक्षा गर्ने मात्र द्वन्द्वात्मक हुन्छन्। निषेध भएको पदार्थले आफ्नो ठाउँ त्योभन्दा शक्तिशाली र विकासशील वस्तुका निम्ति खाली गरिदिन्छ। आफ्नो यथेष्ट विकास भइसकेपछि स्वयं यसले नयाँका लागि नष्ट हुनुपर्दछ। यसलाई निषेधको निषेध भनिन्छ। प्रत्येक निषेधमा निम्न स्तरबाट उच्च स्तरतर्फ, साधारणबाट जटिलतर्फ बढ्दछ। एउटा उदाहरण गहुँको बिउलाई लियौँ। बिउको निषेध हुन्छ र त्यसको ठाउँमा गहुँको बोट आउँछ। बिउको निषेध नभएको भए बोट हुन सक्ने थिएन। केही समयपछि गहुँ पाक्छ र विकासको प्रक्रिया सकिन्छ। गहुँको बोट मर्छ वा यसको निषेध हुन्छ। यो निषेधको पनि निषेध भएकोले बिउको रूपमा भएको गहुँ अहिले गहुँ नै छ, तर गहुँ धेरै छ। त्यसलाई फेरि रोप्ने हो भने अझ धेरै गहुँ हुन्छ। यसरी निषेधको निषेधबाट विकास हुन्छ र त्यो विकास निम्नबाट उच्च स्तरतर्फ जान्छ। मार्क्सवादको सैद्धान्तिक मान्यतामा 1. द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवाद, 2. वर्ग सङ्घर्ष, 3. इतिहासमा बल प्रयोगको भूमिका, 4. सर्वहाराको अधिनायकत्व, वैज्ञानिक समाजवाद, 5. वर्गहरूको विलुप्ति, साम्यवाद पर्दछन्। यी सैद्धान्तिक मान्यतालाई वर्गीय प्रतिबद्धता, विचारधारात्मक प्रतिबद्धता, राजनीतिक प्रतिबद्धता, साङ्गठनिक प्रतिबद्धता सहित जीवन व्यवहारमा लागू गर्नेलाई मार्क्सवादी भनिन्छ। प्रगतिवादको सैद्धान्तिक र दार्शनिक आधार मार्क्सवाद भएकोले समाजको आमूल परिवर्तन गरी समतामूलक समाज निर्माणमा लाग्नेहरू प्रगतिवादी हुन् भने समाजमा भएका रूढिवादी अन्ध परम्परालाई मार्क्सवादी नभई परिवर्तन गर्न चाहने सबै प्रगतिशील हुन्। मार्क्सवादी भएर समाज बदल्नु प्रगतिवादी र मार्क्सवादी नबनी समाज बदल्नु प्रगतिशील भन्नु हो। मार्क्सवादका आधारभूत प्रस्तावनाहरूलाई लत्याएर क्रान्तिकारीको मुखुन्डो लगाएर देश र जनतालाई छक्याउनु अन्ततः अवसरवादी र संशोधनवादी बन्दै प्रतिक्रियावादमा पतन हुनु हो। मार्क्सवादका आधारभूत प्रस्तावनाहरूलाई लत्याएर क्रान्तिकारीको मुखुन्डो लगाएर देश र जनतालाई छक्याउनु अन्ततः अवसरवादी र संशोधनवादी बन्दै प्रतिक्रियावादमा पतन हुनु हो। दर्शकवृन्द, आज यति नै। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को एपिसोडमा भेटौँला। हवस् त, धन्यवाद।